यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। 2074 मा वाम गठबन्धनका कारण कडालीबाट बढारिएको कांग्रेस गठबन्धनकी बलमा कम ब्याग खोज्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 50% माग्ने दाउमा। ब्याटल ग्राउन्ड चितवन 3 मा नेकपा एमालेको हेभी वेट उम्मेद्वार नहुँदा प्रचण्डलाई हाई सन्चो। चितवन 3 बाट प्रचण्ड चुनाव लड्दै एमालेमा निर्वाचन परिचालन र घोषणा पत्र समिति गठन। नेकपा माओवादी केन्द्र अब गठबन्धनबाट युटर्न हुँदैन, यही गठबन्धनमा 5 वर्षसम्म जान्छ वर्षमान पुनको दाबी। सत्ता गठबन्धन कार्यदलमा विभिन्न मोडालिटी बारे छलफल, कसले के कति सिट मागे त यसबारे पनि सम्पूर्ण जानकारी। वर्षमान पुनको प्रश्न, माओवादी केन्द्रलाई कांग्रेसको उपचर भन्ने हो भने कांग्रेसलाई माओवादी केन्द्रको उपचर भन्ने कि नभन्ने? एकाएक आक्रोश भए वर्षमान पुन के साँच्चीकै कम्युनिस्टको नाममा कांग्रेसको उपचर भएको हो त माओवादी अध्यक्ष प्रचण्डले धम्की दिए लगतै एकाएक राष्ट्रपति भण्डारीले गरी नागरिकता विधेयक संसदमा पठाउने घोषणा। अब के संसदले स्वीकृत गर्ला त? यसबारे जानकारी। माओवादी अध्यक्ष प्रचण्डले राष्ट्रपति भण्डारीले दिएका थिए यस्तो धम्की, यदि नागरिकता विधेयक स्वीकृति नगरे राम्रो हुने छैन। सत्ता गठबन्धन कार्यदल बैठक, सिट बाँडफाँडका लागि यी आधारबारे छलफल। 5 दलीय गठबन्धनको विकल्पमा बाबुरामले के रोज्लान् त माओवादी अध्यक्ष प्रचण्ड र बाबुराम भट्टराईबीच यस्तो छलफल। देश बनाउनको लागि भावना, कल्पना र सपना आवश्यक पर्ने रामचन्द्र पौडेलको दाबी। रवि लामिछानेले दिए बुढा नेताहरूलाई यस्तो धम्की, अब वृद्ध भत्ता लिएर घर बस्दा हुन्छ। माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष ओलीको टक्कर, कसले मार्ला बाजी? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव अन्ततः राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक संसदमा फिर्ता पठाएकी छिन्। यो विषयमा हामी तपाईहरुमा सम्पूर्ण जानकारी दिनेछौँ। के संसदले अब नागरिकता विधेयकलाई स्वीकृति गर्ला त? के मधेसका नागरिक अथवा बिहे हुनु बित्तिकै मण्डलमा भारतीय तथा अन्य देशका नागरिकले नागरिकता पाउलान् त? यसबारे पनि हामी सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बन्धित राष्ट्र निर्माणमा युवाहरूको महत्त्वपूर्ण भूमिका हुने बताएका छन्। आज शुक्रबार राष्ट्रिय युवा परिषदले अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले पनि युवा उद्यमशीलतालाई प्राथमिकता दिएको बताएका हुन्। प्रधानमन्त्री देउवाले पछिल्लो समय अन्तर्पुस्ता सिप हस्तान्तरणको चुनौती रहे पनि त्यसलाई अवसरका रूपमा लिँदै अगाडि बढ्नुपर्ने बताएका छन्। त्यस्तै उनले युवाहरूलाई जीवन उपयोगी सिप सिकाई स्वदेशकै माटोमा जीवनोपार्जनको अवसर दिनुपर्ने बताएका छन्। त्यस्तै अन्तर्राष्ट्रिय युवा दिवस जस्ता कार्यक्रमले समानतामूलक शान्तिपूर्ण समाज निर्माणको सहयोग पुग्ने पनि बताएका छन्। दर्शक महानुभाव त्यसैगरी नेकपा एमाले र एमालेबाट छुट्टिएर बनेको नेकपा एकीकृत समाजवादीबीच कति बेला एकता हुन्छ पत्तो छैन। विभिन्न सूत्रहरूलाई प्रयोग गर्ने हो भने नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल बाहेक सबै नेताहरू एमालेमै फर्केर आफ्नो पुरानो साग जोगाउने प्रयासमा रहेका छन्। माधव कुमार नेपाललाई भने केपी शर्मा ओली अध्यक्ष हुन्जेलसम्म कुनै पनि स्थान नपाउने पक्का देखिएको छ। त्यति मात्रै होइन, माधव कुमार नेपालमा एमालेमा फर्किहाले पनि उमेरले फेरि उनी अध्यक्ष बन्न पाउँदैनन् र सक्दैनन् पनि। अब जे छ त्यसैमा रहेर मौकाको सदुपयोग गर्न उनी प्रयासरत देखिएका छन्। अर्कातर्फ यसका सम्मानित नेता झलनाथ खनाललाई पनि त्यही समस्या आइपरेको छ। माधव हुन्जेल उनी अध्यक्ष हुन पाउँदैनन्, त्यसैले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सम्बन्ध बढाउन पाए त राष्ट्रपतिसम्म खान पाइने आशामा उनी लागिपरेका छन्। यसकारण पनि पछिल्ला केही सातादेखि माधव कुमार नेपाल र झलनाथ खनाल बीच राम्रो सम्बन्ध स्थापित हुन सकेको छैन। साथै पछिल्लो समय रामकुमारी झाँक्री, मेटमणि चौधरी, प्रेम आले लगायत नेताहरू नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा पुगेका छन्।
रामकुमारी झाँक्री माधव कुमार नेपालसँग रुष्ट भइसके उनी बालकोट धाउन थालेकी छिन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई अपमान गरेको भन्दै उनी फेरि एमालेमै फर्किन चाहेको एकजना सञ्चारकर्मीहरूसँग उनले बताउँदै आएकी थिइन्। साथै एकीकृत समाजवादीबाट प्रेम आले पनि एमालेमा फर्किने घोषणा गरेका छन्। दर्शक महानुभाव, त्यसगरी 5 दिने सत्ता गठबन्धन कार्यदलको बिहिबार बसेको बैठकमा चुनावी तालमेलका विभिन्न मोडालिटीबारे छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा आगामी आम निर्वाचनमा गठबन्धनमा रहेका दलबीच चुनावी तालमेल गर्नका लागि विभिन्न आधारबारेमा सकारात्मक छलफल भएको कार्यदलका सचिव अधिवक्ता केशवराज जोशीले जानकारी दिएका छन्। बैठकमा 2074 सालमा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन तथा गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनलाई पनि चुनावी तालमेलको आधार मान्न सकिने विषयमा समेत छलफल भएको उनले जानकारी दिएका हुन्। कार्यदलले निर्वाचनमा सिट बाँडफाँडको खाका बनाएर गठबन्धनका शीर्ष नेताहरूलाई बुझाउने बताइएको छ। यसबाहेक बैठकमा संविधान कार्यान्वयन, लोकतन्त्र र राजनीतिक प्रणालीको रक्षा, जनजीविकाका सवाल सम्बोधन लगायत विषयमा गठबन्धन केन्द्रित हुनुपर्ने विषयमा बहुमूल्य छलफल भएको उनले बताएका छन्। कार्यदलमा काङ्ग्रेसबाट महामन्त्री गगन कुमार थापा, नेता कृष्णप्रसाद सिटोला र सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं पार्टीका नेता ज्ञानेन्द्रबहादुर कार्की रहेका छन् भने नेकपा माओवादी केन्द्रबाट नेताहरू वर्षमान पुन, देव गुरुङ रहेका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष परमेश हमाल र महासचिव बेदुराम भुसाल छन्। साथै जनता समाजवादी पार्टी नेपालबाट नेता रामस्वाई यादव प्रसाद र रकम चेन्जुङ तथा राष्ट्रिय जनमोर्चाबाट नेताहरू हेमलाल पुरी र आनन्द शर्मा कार्यदल सदस्य रहेका छन्। बैठकपछि सदस्य देव गुरुङले सत्तारूढ गठबन्धनको तालमेलको विषय टुङ्ग्याउन गठित कार्यदलले तालमेलको विषयमा सैद्धान्तिक रूपले सहमतिको नजिक पुगेको जानकारी दिएका हुन्। गुरुङले तालमेलका लागि सहमतिको मोडालिटी तयार गर्ने काम सकारात्मक रूपले अगाडि बढेको पनि बताएका छन्। बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले तालमेलको विभिन्न मोडालिटीको बारेमा छलफल भएको जानकारी दिएका छन्। उनले चालु सदनमा संसदहरूको सिटको आधारमा सहमति खोज्ने विषयमा पनि कुराकानी भएको हामीलाई जानकारी दिएका हुन्। त्यसगरी प्रमाणीकरणका लागि सभामुख अग्निप्रसाद सापकोटाले पेश गरेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्ने वा नगर्ने बारे राष्ट्रपति विद्यादेवी भण्डारीले परामर्श तीव्र पारेकी छिन्। साउन 15 गते दुवै सदनले पारित गरेपछि विधेयक प्रमाणित गरेर दर्शक महानुभाव, त्यसगरी प्रमाणीकरणका लागि सभामुख अग्निप्रसाद सापकोटाले पेश गरेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्ने वा नगर्ने बारे राष्ट्रपति विद्यादेवी भण्डारीले परामर्श तीव्र पारेकी छिन्। साउन 15 गते दुवै सदनले पारित गरेपछि विधेयक प्रमाणित गरेर प्रमाणीकरणका लागि सापकोटाले राष्ट्रपति कार्यालय पठाएका थिए। पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण वा फिर्ता गर्न सक्ने संवैधानिक प्रावधान छ, तर राष्ट्रपति भण्डारीले आज मात्रै फिर्ता गरेकी छिन्। अबको 5 दिनभित्र उक्त निर्णय भइसक्नु पर्छ, या सदनबाट, संसदबाट या राष्ट्रपतिबाट। संविधानको धारा 113(2) मा उल्लेख गरिएको छ, प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक छ भने राष्ट्रपतिले लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र निजले सन्देश सहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनेछन्। तर उनले आज मात्रै नागरिकता विधेयक फिर्ता गरेको संसदले बताएको छ। संविधानको धारा 113बाट उनले कार्यान्वयन गरी नागरिकता विधेयक फिर्ता गरेकी हुन्। अब संसदले के पास गर्छ त यसबारे पनि अर्को अपडेटमा हामी जानकारी दिनेछौँ। विधेयक प्रमाणीकरणबारे राष्ट्रपति कार्यालयका उच्च अधिकारीसँग देश सञ्चारले राखेको जिज्ञासामा ती अधिकारीले भने विधेयकका बारेमा राष्ट्रपति परामर्शमै हुनुहुन्छ। कानुनका जानकार तथा अरू पक्षसँग छलफल गरिराख्नु भएको छ। 10 दिनभित्र पनि विधेयक प्रमाणीकरण नभएपछि कतिपयले माग गरे अनुसार नै विधेयक फिर्ता हुन लागेको हो कि होइन भन्ने आशंका उत्पन्न भएको छ। शीतल निवास स्रोत पनि उक्त आशंकामा बल पुग्ने गरी प्रतिक्रियामा छ भने उता नेकपा एमाले नागरिकता विधेयक फिर्ता गर्न आग्रह गरेपछि राष्ट्रपतिले फिर्ता गरे। स्रोतका अनुसार निर्णय भइसकेको छैन, तर विधेयकका सबै पक्ष विचार गर्दा फिर्ता हुने सम्भावना बढी भएपछि उनले कुनै पनि हालतमा यो गैरकानुनी भएको बताएकी हुन्। राष्ट्रपतिले पुनर्विचारका लागि पठाएको विधेयकलाई संसदबाट दुवै सदनले आवश्यक संशोधन गरेर वा नगरी फेरि प्रमाणीकरणका लागि पठाउनेछ। फेरि माओवादी अध्यक्ष प्रचण्डले राष्ट्रपति भण्डारीलाई यदि स्वीकृत नगरे धम्की दिएका थिए कि यो राम्रो होइन, यसलाई तुरुन्तै कार्यान्वयन गर्नुपर्छ। त्यसरी दोस्रो पटक पठाएको विधेयक भने राष्ट्रपतिले प्रमाणित गर्नुपर्ने प्रचण्डको भनाइ छ। प्रचण्डका अनुसार राष्ट्रपतिले स्वीकृति नगरेको खण्डमा फेरि अर्को पटक पनि आफूले राष्ट्रपति कार्यालयमा पठाउने र यदि नगरेको खण्डमा जे पनि हुन सक्ने उनले धम्की दिएका थिए। 5 दिने जापान भ्रमण सकेर बुधबार स्वदेश फर्किएका क्रममा प्रचण्डले
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भनेका थिए राष्ट्रपतिले नागरिकता विधेयक रोक्नुहुन्न भन्ने छ, तर प्रमाणीकरणको लागि ढिला गर्नु हुँदैन। यदि ढिला भएको खण्डमा हामी जे पनि गर्न तयार छौँ। प्रचण्डको हतियारको प्रक्रियाले पनि नागरिकता विधेयकमाथि थप संशय थपिएको छ। राजनीतिमा तरङ्ग पैदा भएको छ भने उता नेकपा एमाले आक्रोशित भएको छ।